अहिले एउटा बाइकको मात्र नाम गुन्जिरहेको छ नेपाली टुलर मार्केटमा मात्र नभएर नेपाली टुलर राइडरहरू बिच पनि। त्यो बाइक हो केटिएमको 2024 मोडल थर्ड जेनेरेसन केटिएम ड्युक 390। पुरानो मोडलको प्राइस 9,99,900 रुपियाँ रहेको थियो भने यस थर्ड जेनेरेसन केटिएम ड्युक 390 8,93,900 रुपियाँ पर्छ। हाराहारी 1,00,000 बराबरको मूल्य घट्नुको कारण हो। यो केटिएम ड्युक 390 पहिलोपटक नेपालमै एसेम्बल भएको हो। यो बाइक पुरानो केटिएम ड्युक 390 भन्दा चर्चामा रहनुको कारण हो यसमा रहेको क्विक सिफ्टर, फुल एचडी टिएफटी डिस्प्ले विथ ब्लुटुथ कनेक्टिभिटी, लेटेस्ट एलसी 4C इन्जिन र एल्युमिनियम स्विङ आर्म, र यसको फ्रन्टमा रहेको हेडलाइट जो चाहिँ एकदमै एट्र्याक्टिभ देखिन्छ युथहरूको लागि। यदि तपाईँहरूलाई केटिएमको केटिएम ड्युक 200 BS6, केटिएम आरसी 200 BS6, केटिएम एडभेन्चर 250 BS6, केटिएम ड्युक 250 BS6 र केटिएम आरसी 390 BS6 को भिडियो हेर्नु परेमा भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ। केटिएमको सबै बाइक्सहरू हंसराज लासन एन्ड को लिमिटेडले इम्पोर्ट एन्ड डिस्ट्रिब्युट गर्दै आइरहेको छ नेपाली टुलर मार्केटमा। भिडियो सुरु गर्नुभन्दा अगाडि हामीहरूलाई बाइक प्रोभाइड गराइदिनुहुने राधा राधे भाटभटिनी नजिकै रहेको टाइम्स अटो इन्टरप्राइजेस प्राइभेट लिमिटेडलाई धन्यवाद भन्न चाहन्छौँ। तपाईँ हाम्रो भ्युअर्सहरूलाई यदि केटिएमको कुनै पनि बाइक किन्नु परेमा टाइम अटो इन्टरप्राइजेस प्राइभेट लिमिटेड भिजिट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट इन्फर्मेसनहरू डिस्क्रिप्सनमा छ। हेलो एन्ड नमस्ते साथीहरू, तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँहरूलाई नयाँ नयाँ बाइक स्कुटको बारेमा जान्न मन लाग्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गर्नुहोला। ढिला नगरी आउनु सुरु गरौँ आजको भिडियो। थर्ड जेनेरेसन केटिएम ड्युक 390 नेकेड स्पोर्ट स्ट्रिट बाइक हो, जसको एग्रेसिभ लुक, हाई पर्फर्मेन्स र टप क्लास फिचर्सहरूको कारण एकदमै हाइलाइटमा छ टुलर मार्केटहरूमा। यस बाइकमा 398.63 cc सिङ्गल सिलिन्डर लिक्विड कुल्ड DOSC FI इन्जिन रहेको छ विथ बोर एन्ड स्ट्रोक साइज 89 and 64 mm। यस बाइकको इन्जिनमा हामीले एलसी 4C लेखेको देख्न सक्छौँ, जसको मतलब हो यसमा लिक्विड कुल्ड इन्जिन र 4 भल्भ भएको इन्जिन रहेको छ। यस इन्जिनले म्याक्सिमम पावर 46 PS अथवा 33.8 kW 8,500 RPM जेनेरेट गर्छ भने म्याक्सिमम टर्क 39 Nm 6,500 RPM प्रड्युस गर्छ। यसमा फ्युल इन्जेक्सन सिस्टम EFI रहेको छ र कुलिङ सिस्टम भने लिक्विड कुलिङ विथ रेडिएटर रहेको छ र कम्प्रेसन रेसियो भने 12.71:1 रहेको छ। टायर ब्रेक र सस्पेन्सनको कुरा गर्नुपर्दा यसमा हामीले फ्रन्टमा 17 inch रेडियल ट्युबलेस टायर पाउँछौँ विथ टायर साइज 110/70/17 को विल्स भने येल्लो कलर पेन्टेड येल्लो विल्स देख्न सक्छौँ। ब्रेक भने यसमा डिस्क ब्रेक छ विथ ABS र यसको डायमिटर भने 320 mm रहेको छ। यसमा 4 रेडियल पिस्टन आउँछौँ विथ फिक्स्ड क्यालिबर। फ्रन्ट सस्पेन्सन भने WP-APEX 43 mm बिग पिस्टन फर्छ विच क्यान ट्राभल अप टु 150 mm। पछाडिको कुरा गर्नुपर्दा पछाडि पनि हामीले 17 inch रेडियल ट्युबलेस टायर पाउँछौँ विथ येल्लो कलरको व्हिल्स। टायर साइज भने 150/60/17 रहेको छ। पछाडिको ब्रेक पनि डिस्क ब्रेक हो विथ ABS। डिस्क साइज भने 240 mm रहेको छ। पछाडिको ब्रेकमा भने सिङ्गल पिस्टन मात्र छ विथ फ्लोटिङ क्यालिपर। सस्पेन्सन भने WP-APEX इमल्सन सक पाउँछौँ जो चाहिँ 10-step प्रिलोड एडजस्टेबल गर्न मिल्छ द्याट क्यान ट्राभल अप टु 150 mm। पछाडिको मोनोसक जुन तरिकाले राखेको छ त्यो तरिकाले राखेको चाहिँ हामीले चाहिँ बेनेलीको बाइक्सहरूमा पनि देख्न सक्छौँ। च्यासिस भने यसमा 2-piece स्टेप ट्रेलिस फ्रेम छ विथ पाउडर कोटेड र स्विङ आर्म भने एल्युमिनियमको देख्न सक्छौँ। अब कुरा गरौँ अगाडिबाट। अगाडिमा हामीले चाहिँ टायर भयो, ब्रेक भयो, त्यसपछि चाहिँ सस्पेन्सन पनि भयो होइन। टायरको माथि चाहिँ हामीले चाहिँ मडगार्ड देख्न सक्छौँ, त्योभन्दा माथि चाहिँ हामीले चाहिँ एलइडी हेडलाइट देख्न सक्छौँ जो चाहिँ स्प्लिट भएको छ बिचबाट होइन। त्यसपछि माथि चाहिँ हामीले एलइडी साइड इन्डिकेटर्सहरू देख्न सक्छौँ। त्यसपछि हामीले ह्यान्डल बार देख्न सक्छौँ, त्यो माथि चाहिँ हामीले चाहिँ नम्बर प्लेट पनि देख्न सक्छौँ होइन। ह्यान्डल बारमै हाम्रो चाहिँ एट्याच भएको छ हाम्रो चाहिँ साइड मिररहरू, पछाडि हेर्ने मिररहरू होइन। हामीले लाइट अन गर्दाखेरि अथवा हाम्रो के अन गर्दाखेरि चाहिँ हाम्रो चाहिँ साइड इन्डिकेटर्सहरू चाहिँ यसरी चाहिँ हामीले देख्न सक्छौँ। हामीले यो इमर्जेन्सी लाइट चाहिँ हाम्रो एउटा स्विच दाबेर चाहिँ अन गर्न मिल्छ।
ह्यान्डल बारको कुरा गर्नुपर्दा लेफ्ट साइडतिर चाहिँ एज युजुअल हामीले चाहिँ क्लज पाउने नै भयो, जो चाहिँ सिल्भर क्लज हो। त्यसपछि हामीले चाहिँ हाई बिम लो बिम गर्ने स्विच पाउँछौँ होइन, अथवा पास लाइट पनि भन्न सक्छौँ त्यसलाई होइन। त्यसपछि हामीले चाहिँ एउटा स्विच पाउँछौँ जसले चाहिँ हामीले चाहिँ दुइटै साइड इन्डिकेटर्सहरू, एलइडी साइड इन्डिकेटर्सहरू अगाडि पछाडिको दुवै के गर्न सक्छौँ त हामीले बाल्न सक्छौँ, जो चाहिँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। त्यसपछि हामीले चारवटा बटनको चाहिँ चाहिँ एउटा चाहिँ सेड देख्न सक्छौँ, जो चाहिँ हाम्रो चाहिँ 5 इन्चको टिएफसी डिस्प्ले चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्नको लागि। पहिला चाहिँ मोड र सेट बटन भनेर त्यसरी दिएको हुन्थ्यो भने चाहिँ अहिले चाहिँ हामीले लेफ्ट साइडमा चाहिँ चारवटा स्विच पाउँछौँ। त्यसले चाहिँ हामीले चाहिँ हरेक चिज हाम्रो बाइकमा भएको इन्फर्मेसनहरूदेखि लिएर होइन हाम्रो चाहिँ मोड्सहरू, ट्र्याक स्ट्रिट रेन मोडहरूदेखि लिएर हाम्रो चाहिँ एबिएस एमटिसी लन्च कन्ट्रोलहरू, त्यसपछि मोटरसाइकलमा भएको क्लकदेखि लिएर एभ्रिथिङ स्पिडोमिटर ट्र्याकोमिटर ओडोमिटरहरू सबै चिज चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ हामीले त्यो चारवटा किको स्विचको चाहिँ सेट दिएको छ लेफ्ट साइडतिर, जसबाट चाहिँ हामीले चाहिँ एभ्रिथिङ चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यसपछि अर्को हामीले भनेको चाहिँ यहाँ हर्न देख्न सक्छौँ होइन, साइड इन्डिकेटर्सहरूको तलपट्टि चाहिँ हामी चाहिँ हर्नको स्विच देख्न सक्छौँ। त्यसपछि हाम्रो चाहिँ मिररहरू एट्याच भएको देख्न सक्छौँ, मिररहरू एकदमै प्रिमियम देखिएको छ। त्यसपछि यो त हाम्रो टिएफटी डिस्प्ले भइहाल्यो। त्यसपछि राइट साइडमा पनि हामीले चाहिँ मिरर देख्न सक्छौँ, जो चाहिँ ह्यान्डल बारमै एट्याच छ। त्यसपछि हामीले चाहिँ इन्जिन किल स्विच देख्न सक्छौँ। त्यसपछि हाम्रो चाहिँ यो इन्जिन स्टार्ट गर्ने बटन भयो, त्यसपछि ह्यान्डल बार भयो होइन, त्यसपछि अगाडिको ब्रेकको लागि चाहिँ हाम्रो चाहिँ ब्रेक लिभर चाहिँ हामीले चाहिँ देख्न सक्छौँ तपाईँहरूले स्क्रिनमा देखाए जस्तो। अब यसको पहिला यसको आवाज सुन्ने मैले त ल कहाँ छ स्विच, ल स्टार्टै भएन त के भयो, ए ए ल यसको त इन्जिन किल स्विच अनै गरे अफै गरेर स्टार्ट हुन्छ। अब यो चाहिँ हाम्रो 15 लिटरको चाहिँ ट्याङ्क भयो, यसले 1 फुल ट्याङ्कमा चाहिँ 400 किलोमिटरसम्म चाहिँ ट्राभल गर्न सक्छ। अनि यसले चाहिँ सिटीमा माइलेज भनेको चाहिँ 25-26 किलोमिटर प्रति लिटर दिन्छ भने चाहिँ हाइवेमा चाहिँ यसले 28-30 किलोमिटर प्रति लिटर माइलेज दिन्छ भनेर क्लेम गरेको छ कम्पनीले। यसबाट चाहिँ हामीले चाहिँ अगाडिको भएको सस्पेन्सनलाई चाहिँ हामीले चाहिँ एडजस्ट गर्न मिल्छ। यो इन्जिन चाहिँ एकदमै रिडिजाइन गरिएको छ 390 होइन, पहिलाको पुरानो 390 र नयाँ 390 जुन यो थर्ड जेनेरेसन छ एकदमै रिडिजाइन गरिएको छ इन्जिनको लागि होइन। अनि त्यसपछि इन्जिनको लागि चाहिँ प्रोटेक्ट गर्नुको लागि चाहिँ हामीले चाहिँ सानसाना चाहिँ हामीले चाहिँ साइड गार्डहरू चाहिँ मतलब लेग गार्ड पनि भन्छौँ अथवा इन्जिन गार्डहरू पनि देख्न सक्छौँ होइन। त्यसपछि यसमा गियर चाहिँ 6 गियर छ होइन, अनि त्यसपछि गियर पनि क्विक सिफ्टरहरू छ। अनि यसमा चाहिँ हामीले चाहिँ साइड स्ट्यान्ड पाउँछौँ, यसमा हामीले ठुलो स्ट्यान्ड चाहिँ पाउँदैनौँ होइन। प्रायःको केटिएम बाइक्सहरूमा चाहिँ हामीले चाहिँ ठुलो स्ट्यान्ड पाउँदैनौँ। यसमा चाहिँ हामीले चाहिँ चेनहरूको प्रेसरहरूको चाहिँ टायरहरूको प्रेसरहरूको चाहिँ स्पेक्स देखेको सक्छौँ। यो चाहिँ हाम्रो चाहिँ चेन भयो होइन। यसमा जुन यो हाम्रो एल्युमिनियम स्विङ्गाम छ त्यसलाई चाहिँ हामीले चाहिँ बनाना स्विङ्गाम भन्छ होइन, पछाडिको मान्छेको बस्नको लागि चाहिँ यो फुट रेस्ट भयो। त्यसपछि यसमा हामीले चाहिँ साडी गार्ड पनि पाउँछौँ, कोही मान्छेहरू चाहिँ पछाडि अथवा सल अथवा साडीहरू लगाएर बस्यो भने चाहिँ चेनमा जानको लागि चाहिँ त्यो प्रोटेक्ट गर्नको लागि चाहिँ दिएको पनि छ यसमा होइन। यसलाई हामीले साडी गार्ड अथवा चाहिँ यो चेन गार्ड भन्नु पनि भन्न सक्छौँ होइन। अनि त्यसपछि यसमा चाहिँ हामीले चाहिँ अरू देखेको भनेको चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ यसमा दुईवटा कलरमा चाहिँ एभाइलेबल हुन्छ, जो चाहिँ हाम्रो चाहिँ इलेक्ट्रोनिक ओरेन्ज मेटालिक छ भनेपछि अर्को चाहिँ एटलान्टिक ब्लू। र यो ओरेन्ज कलरको बाइकमा चाहिँ हामीले चाहिँ पिलियन राइडरको लागि नभएर चाहिँ हामीले चाहिँ राइडरमा चाहिँ येल्लो कलर चाहिँ देख्छौँ, पिलियन राइडरमा चाहिँ हामीले चाहिँ ब्ल्याक कलर नै देख्छौँ सिटको होइन। र पछाडि चाहिँ एल्युमिनियमको चाहिँ एल्युमिनियम क्र्याब रेल्सहरू चाहिँ देख्न सक्छौँ पछाडि बस्ने मान्छेहरूलाई समात्नको लागि। एटलान्टिक ब्लू कलरको बाइकमा चाहिँ हामीले चाहिँ पिलियन राइडर र हाम्रो यो राइडरहरूको सिट कभर चाहिँ एउटै सेम ब्ल्याक नै देख्न सक्छौँ है। यसमा चाहिँ डिफ्रेन्ट छैन राइडरको सिटको कभर है। यो चाहिँ हाम्रो चाहिँ एक्जस्टको चाहिँ पाइप हो होइन, जो एकदमै हेभी मोटो देखिन सक्छौँ होइन। यो हाम्रो स्क्रिनमा देखाए जस्तो होइन कस्तो मोटो देखेको छ, तर यसको साइलेन्सर भने चाहिँ एकदमै सानो एज युजल हाम्रो केटिएमको बाइकमा देख्ने जस्तो चाहिँ सानो चिटिकको सेक्सी देख्न चाहिँ सक्छौँ। हामीले दुवै साइडमा चाहिँ यो चाहिँ इन्जिनलाई प्रोटेक्ट गर्नको लागि चाहिँ सानो चाहिँ हाम्रो चाहिँ लेग गार्ड अथवा खुट्टालाई प्रोटेक्ट गर्नु पनि भन्न सक्छौँ होइन। त्यसपछि हामीले इन्जिनमा चाहिँ अघि भने जस्तै एलसी 4C चाहिँ लेखेको छ, जो चाहिँ लिक्विड कुल र 4 बल्ब भएको इन्जिनलाई चाहिँ डेनोट
गर्छ होइन। यो चाहिँ हाम्रो पछाडिको ब्रेकको लागि चाहिँ ब्रेक रेस्ट भयो होइन। त्यसपछि यो चाहिँ हाम्रो चाहिँ इन्जिन कुल्यान्ड भयो होइन, इन्जिन कुल गर्नको लागि चाहिँ राख्ने चिज। यो चाहिँ हाम्रो चाहिँ सस्पेन्सन भयो, जो चाहिँ मैले अघि भनिसकेँ मोनोसक हो, डब्लुपी एपेक्सकै सक हो होइन। यो चाहिँ हाम्रो पछाडिको प्लेन राइडरको लागि चाहिँ राइट साइडतिरको चाहिँ फुट रेस्ट भयो। यो चाहिँ हाम्रो चाहिँ स्विङहाम होइन, एकदमै सेक्सी देखिन्छ स्विङहाम पनि है। यो चाहिँ हाम्रो चाहिँ डिस्क ब्रेकहरूको चाहिँ डिस्क प्लेटहरू हो होइन। योमा पनि एबिएसहरू छ होइन, हामीले यसमा चाहिँ एबिएसको प्लेट पनि देख्न सक्छौँ, जो चाहिँ स्पिड पनि चेन्ज गर्छ होइन। अनि यो पछाडिबाट हेर्दाखेरि चाहिँ यस्तो लुक्स देखिन्छ होइन, टायर र यो हाम्रो चाहिँ मोनोसकको चाहिँ कम्बिनेसनमा। टायर नजिकबाट हेर्दाखेरि हाम्रो चाहिँ सकहरू हेर्दाखेरि चाहिँ होइन, हाम्रो डिस्क प्लेटहरू हेर्दाखेरि चाहिँ त्यसरी देखिन्छ। पछाडिको टायर चाहिँ हाम्रो यामाएफको टायर हो होइन, जो चाहिँ व्हील चाहिँ येल्लो कलरले चाहिँ प्रिन्टेड भएको छ हामीले, जसमा चाहिँ हाम्रो रेरल टायरको चाहिँ टायर साइज पनि लेखेको छ, हामीले चाहिँ मजाले देख्न सक्छौँ। ब्याक लुक्स चाहिँ हाम्रो यस थर्ड जेनेरेसन केटिएम ड्युक 390 चाहिँ यस्तो देखिन्छ होइन। हामीले कि अन गरिसकेपछि पछाडिको चाहिँ हाम्रो चाहिँ लाइटहरू चाहिँ बल्छ, हामीले साइड इन्डिकेटर्सहरू चाहिँ बाल्दाखेरि, अनि त्यसपछि चाहिँ यस्तो देखिन्छ। त्यसपछि हाम्रो नम्बर प्लेटनिरको लाइट पनि चाहिँ हाम्रो चाहिँ है बलेको चाहिँ हामीले देख्न सक्छौँ। अनि यसको टेल लाइट चाहिँ जुन हाम्रो छ नि, टेल चाहिँ हल्का बाहिरतिर निस्केको देख्न सक्छौँ। बिल्ड एन्ड डाइमेन्सनको कुरा गर्नुपर्दा यसको लेन्थ 2072 mm विथ 831 mm, हाइट 1109 mm, व्हील बेस 1354 mm, ड्राइभर यसको 163 kg छ भनेपछि यसको कर्ब वेट चाहिँ 168.3 kg छ। यसको इन्जिन व्हील क्यापासिटी चाहिँ 1.7 L रहेको छ। 390 cc बाइक भए तापनि यसको टप स्पिड भने 167 km/h मात्र रहेको छ। यसले 0-60 km/h स्पिड 2.5 सेकेन्डमा एचिभ गर्न सक्छ भने, यसले 0-100 km/h चाहिँ 5.4 सेकेन्डमा एचिभ गर्छ भनेर कम्पनीले क्लेम गरेको छ। यो चाहिँ दुईवटा कलरमा मात्र एभाइलेबल रहेको छ, इलेक्ट्रोनिक ओरेन्ज मेटालिक र एट्लान्टिक ब्लू कलरमा। यसको कम्पिटिटर बाइक्सको रूपमा चाहिँ हामीले चाहिँ रोयल इन्फिल्डको इन्टरसेप्टर 650, यमाहा MT-03, टिभिएस अपाचेको RTR 310 र BMWको G310R लिन सक्छौँ। अब कुरा गरौँ यो बाइक किन्न ठिक छ कि छैन भन्ने बारेमा। हारेर 900,000 रुपियाँ पर्ने बाइक यो लोअर मिडल क्लास भन्दा पनि, मिडल क्लास भन्दा पनि अप्पर मिडल क्लास भएको मान्छेदेखि लिएर चाहिँ माथिको इकोनोमिक स्ट्याटस भएको मान्छेको लागि चाहिँ बनाएको जस्तो लाग्छ मलाई यो बाइक। तर यो जुन प्राइस सेगमेन्टमा छ, त्यो प्राइस सेगमेन्टमा चाहिँ यो एकदमै राम्रो बाइक छ। यसमा कमी कमजोरी हामीले देख्न सक्ने भनेको चाहिँ पछाडिको प्लेन राइडरलाई एकदमै गाह्रो हुन सक्छ सिटको पोजिसन हेर्दाखेरि। अरू भनेको चाहिँ यसको चाहिँ स्पेयर पार्ट्सहरू चाहिँ कम्पेरिटिभली चाहिँ महँगो हुनसक्छ। अभियसली 900,000 बाइक हो, महँगो त भइहाल्छ। र त्यसैले चाहिँ यस प्राइस सेगमेन्टमा चाहिँ यो बाइक चाहिँ मलाई चाहिँ ठिकै हो जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यस भिडियोको लागि यति नै, अर्को भिडियोमा भेट हुने नै छ। टिल देन, राइड सेफ, स्टे सेफ।